Hey guys, welcome back to my YouTube channel. So, आज हामी मार्ट जाँदै छौँ, वालमार्ट. सो वालमार्ट चाहिँ किन भन्दाखेरि आज हामी खाना पकाएर खान जाँदै छौँ. सो आज चाहिँ म अब हाम्रो यहाँ वेबसाइटमा कसरी खाना पकाएर खान्छौँ होइन, त्यसरी म त्यो सबै भ्लग खिचेर देखाउने छु है. खासै खिच्नुपर्ने त थिएन होला, त्यही भएर मैले मेमोरिजको लागि भनेर अब खिच्दैछु. साथीहरूसँग जान लाग्यो वालमार्टमा. सो या अब बाटोमा हेरौँ है त, वालमार्ट जाँदैछौँ ल. अब हामी यतिको यहाँ ड्रेस अब है, यतिको गेटअप हानेर लास्टमा चाहिँ साइकलमा क्या मनाङ मुस्ताङ जान लाग्छ त्यो गरेर है. साथी चाहिँ एसआइयुको रहेछ है, यहाँ घुम्न आएको अर्को युनिभर्सिटीबाट केटाहरू. मुस्ताङ जान लाग है, मुस्ताङ ल बाइक नै चलाउनलाई जत्तिको ग्लोभ स्लोभ लगाएर लास्टमा साइकल. तर यहाँ हाम्रो लागि बाइक जत्तिकै हुन्छ. यहाँ समी बेता ल मुस्ताङमै, मुस्ताङमा ल अरे बाटोमा भेटौँ है त अब केटा हो ल. ल हामी चाहिँ कलेजबाट अलिकति बाहिर आइपुग्यौँ यहाँ छ. र हामी आधी बाटो आइपुग्यौँ, कपाल त्यस्तो भएछ आयो न आइपुग्यो. ल है गाइस, गीत सुन्दै बिस्तारी बिस्तारी हेर न, ब्रेक हाल्दाखेरि झ्याल्छ भन्दा सिमले. ल आधी बाटो आइपुग्यौँ, गयो म पनि जान्छ है त. ल हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ, कहाँतिर हो कहाँतिर यो अब चाहिँ माटा आइपुग्ने बेला हुन्ला. साथी चाहिँ एकजना चाहिँ त्यहाँ छुट्यो, हाम्रो दुईजना यहाँ छ, एकजना म पो एकजना त्यहाँ स्वरूप त्यहाँ छ. ल हामी चाहिँ आइपुग्यौँ साइकलमा, यहाँ पार्क गरेर अब हामी यहाँ जान्छौँ वालमार्टमा. के किनिन्छ भित्र हेरौँ है त. हामी एकछिनमा आइहाल्छ नि होइन. ल गाइज हामी चाहिँ आइपुग्यौँ फाइनली वालमार्टमा, अब भित्र गएर के किनिन्छ है हेरौँ. खासै किन्न मासु मात्रै चाह हामीलाई, चिकन चिकन लगेर देखाउँछु त्यहीँ खिच्न दियो भने है त. ल ल हामीले चाहिँ यहाँ राख्यौँ साइकल, चारवटा यहीँ छ. अब हामी पहिला प्याज हाल्ने, प्याज डे भनेको छ र कति छ प्याज चाहिँ? 90% छ होइन, दुईवटा हालेको 90% हेर्नु पर्दैन. दुइटा प्याज भयो होइन, यति भयो इनफ आफूलाई. विशाल तिनवटा प्याज भयो, पुग्छ चिकनलाई. तरकारी बजार, यहाँ फुलहरू छ. सँगै भएन होइन, अर्को साटर लिएर भयो. लसुन प्याज टमाटर भयो, प्याकेटमै छ त, महँगो गरौँ त केटा. अदुवाको 1.96 छैन, त्यो अरू खुजरा चाहियो, खुजरा थियो अस्ति. अदुवा त विशाल हाम्रो कुकलाई सोधौँ न, उसले बनाउने हो
उसले त मलाई कि पुग्दैन पुग्दैन जे पनि बढी हो भने उसले दिन्छ यो कति छ यसको प्राइस 3.674 चिकन ल मासु ठमा आइदिउँ भने फ्रेस लिएर आइदियो भने एउटा आधी घंटा को डिस्कसन पे चिकन ब्रेस्ट अ चामल धेरै सोच्नु पर्दैन चामल यत्रो छ हामी एउटा रुममै पनि छ अलि ओइ चाम भयो त्यही हालिदेऊ ल केटा ल हामी चाहिँ अहिले किन्दै हिँड्दा छौँ सामानहरू डुलिरहेको छौँ अहिले चाहिँ सामान लगभग किन्छौँ कि सबै घुम्दै हिँड्दा ल अब चाहिँ हाम्रो सपिङ सक्यो यहाँबाट अब हामी घर जाने रात परिसक्यो 5 बजे भर्खर रात परिसक्यो तर अब ब्ल्याक फ्राइडे सेल के के लाग्छ रहेछ ल साथीले भने यो चाहिँ रोमन रिङ्सले त्यो चाहिँ रेस्लिङमा युज हुने चियर होइन अरे रोमन रिङले ब्रकलेस्टरलाई रेसल मिनीमा हालेको चियरहरू होइन र भन्नु सेम त्यस्तै छ ल गाइज 5 बजे नि यस्तो रात पर्छ आजकल हामी चाहिँ कति ल्याएको थियो हामीले भन ब्लगमा भन्थ्यो नि त कति ल्याएको थियो कति पुगेन हामीले कति 20-29 भएको थियो होइन अनि हामीले एउटा चामल फालेर 23.19 सेन्ट ल्यायो हामीले चाहिँ $29 ल्याएको थियो टोटल त्यसमा अब हाम्रो बिल $29 गर्दाखेरि सकियो क्या $2 एक्स्ट्रा भएछ अनि त्यो पैसा नपुग्ने भएको भएर एउटा चामल चाहिँ हामीले $2.2 समथिङ कति थियो $2 थोरै छ केटा अब हामी जान्छौँ है त चल्स ल अब त्यहाँ गएर पकाएको हेर्छौँ है त ल गाइज हामी चाहिँ अब अहिले इडेनमा जाँदैछौँ उता अर्को हलमा किचनमा सो यहाँ झोलामा बोकेर हिँड्दा छु अहिले राति कस्तो छ यहाँको वातावरण चिसो हाम्रोमा चाहिँ हिउँ लागेको छैन अरू स्टेटमा लागिरहेको छ हाम्रोमा स्नोफल भएको छैन यस्तो छ वातावरण चाँडै रात पर्छ आजकल अब त्यहीँ गएर भेटौँ ल इडेनमा आइपुग्यो अब हामी चाहिँ यो चाहिँ अस्तिको हाम्रो प्रोग्राम भएको हल अस्ति मैले के दिवालीको इभेन्टको ब्लग यहीँ भित्र थियो अनि इडेन चाहिँ यो अनि यो बिल्डिङ चाहिँ दामी लाग्छ मलाई चल त्यस्तो छ है अब हामी यहाँ भित्र जान्छौँ अनि अब म किचन देखाउँछु सिधै ल यहाँभित्र ल अब चाहिँ हाम्रो कुकिङ सुरु भइसक्यो चिकन अब प्याज स्याज खानु साथीहरू लसुन लसुन यता पकाएर छ यता कोही कोही यहाँ छ घरमा फोन गरेर छ कोही त्यहाँ रुमभित्र छ अब लेख्छु म यहाँ एकदम फास्ट एचएम पऱ्यो होइन यता जाऊ
के के पाइरहेछ सबै मैले चाहिँ दाल र भात मेरो डिपार्टमेन्टमा हो हैन साथी चिकन डिपार्टमेन्टमा हुन्छ दुईजना भात है अ यो दुईजना यो दाउ यो भात एउटा भात बाकी छ त्यो चिकन गोल हुन्छ ए ड्रमस्टिक यो ड्रमस्टिक रेडी हुन्छ अनि अर्को ग्रेभी चिकन हुन्छ ल हाम्रो यहाँ छ अदुवा पिनियो साथीले टमाटो काट्दै छ यहाँ पाक्दैछ पाक्दैछ प्याज काट्दैछ पाक्दैछ यहाँ चाहिँ मासु पाक्दैछ दाल भात ड्रमस्टिक ल के बोल्न चाहनुहुन्छ एकदम भोक लागिसकेको छ अब कति लाग्छ उसले सोधेको कति लाग्छ अरे पानी अब एक घन्टामा हाम्रो फुल रेडी हुन्छ है ल ल ल एक घन्टा होइन 45 मिनटमा चाहिँ हाम्रो रेडी हुन्छ साथीले भनेको 45 मिनटमा रेडी हुन्छ अरे यो हाम्रो टेबल यहाँ स्वरूप सर मोबाइल चलाउनु हुन्छ होस् हो साथी सरोज पकाउँदैछ बोल्दैछ साथी कस्तो लागिरहेको छ प्याज काट्न ए प्याज काट्न भन्न टमाटर काट्न त्यो चाहिँ हाम्रो साथी विशाल विशाल शर्मा फ्रम एसआइयुबी साउथ इलिनियस के अरे फुलफर्म युनिभर्सिटी त्यसै के छ फुलफर्म त्यही हो यहाँ चाहिँ हेर त यहाँ ब्लगर हेर त यहाँ मलाई गिजाइरह बोलेन भनेर सो आफ्टर त्यत्रो मेहनत पछि हामीले 2-3 घन्टा पछिको मेहनत हामीले यसरी मासु भात दाल रेडी पार्यौँ सो यो भात चाहिँ यस्तो मिठो भएको थियो धन्यवाद हाम्रो साथी विशाललाई उसले बनाएको थियो अनि सरोजले पनि उनीहरू मिलेर भात चाहिँ एकदम मिठो भएको थियो सबैजना भुइँमा बसेर तर नेपाली पारामा $2 अन्त युएसमा यसरी नेपाली भात खान पायौँ त्यसको लागि एकदम खुसी खाना पनि खाएर अब रेस्ट गरिरहेको छ खाना चाहिँ होइन सबभन्दा पहिला चिकन वाज दामी चिकन बनाउने मान्छे ऊ होइन चिकन एकदम बबाल थियो साथीले अनि दाल पनि मिठो थियो भात पनि काहीँ खोटाउन पर्ने थिएन हल्का खोटाउन पऱ्यो भनेको थियो चिकन उसलाई है चिकन लगेको अब त्यसमा चाहिँ हल्का नुन बढी थियो नत्र ओभरअल बब्बा ल भयो किन कस्तो लाग्यो एन्सम के मासु पुगेन कि मान्छेलाई मासु पुगेन मासु नपुगेको अवस्था आजको ब्लग चाहिँ यति नै भयो खाना खायो मिठो मिठो खाना खाइरहे आज मैले अर्कै पुऱ्याएर चाहिँ पढ्यो ल कस्तो दाम दिएको ल अब केटाहरू फर्किँदैछौँ हामी हाम्रो वेस्टर है गाडी आउँदैछ अनि ओहो क्रिसमस पनि लागिसक्यो अब कति हप्ता छ क्रिसमस आउन धेरै छैन नि है